मोडेल 3 भने भयो है यसलाई। मोडेल 3 मा सी भनेको के रे करेक्ट मिनको बारेमा 1, स्ट्यान्डर्ड डेभिएसनको बारेमा 2, भेरिएन्स र सिबी 4 चीज मात्रै ध्यान दिनु भनेको थिएँ है। अब तिमीहरूले यसमा चाहिने फर्मुला फेरि रिभिजन गर्दैछु, ध्यान दिनु है त। यसमा नि तिमीहरूले 1 नम्बर तिमीहरूलाई मिन निकाल्न मात्रै जान्नु, यसलाई करेक्ट मिनमा युज गर्छौँ। मैले हिजो करेक्ट लेखिदिएको थिएँ, अहिले सर्टकटमा मिन मात्र लेखौँ है। यो मिन निकाल्ने फर्मुला समेसन एक्स बाई एन मात्रै गर्नु भनेको थिएँ, सकिएको थियो त। यसमा के गाह्रो छ? यसमा के कन्फ्युज छ र? यो मोडेलमा यी 4वटा चिज निकाल्नलाई के चाहिन्छ यति मात्रै हेरौँ। मिन निकाल्नलाई यो, तर यो निकाल्नलाई नि यहाँ हामीसँग हुन्छ, समेसन एक्स हुँदैन, त्यहाँ करेक्सन गर्नुपर्ने हुन्छ। त्यसैले समेसन एक्सको फर्मुला यसलाई क्रस मल्टिपल गर्यो भने यो त हाम्रो जहिलेको पनि हो नि फर्मुला, यो बेसिक फर्मुला हो नि। यो मिनको त सबैभन्दा सानो सुरुमा स्टार्टै हुने भनेको यहीँबाट हो। यसलाई क्रस मल्टिपल गर्यो भने एन इन्टु एक्स बार हुन्छ कि नि। यसलाई हामी हेल्पर फर्मुला भनिदिउँ बुझ्नलाई होइन। यसलाई चाहिँ मेन फर्मुला बनाऊ, ठिक छ। अब त्यसपछि 2 नम्बरमा करेक्ट एसडी भने है, यसलाई सिम्बोलिकली यसरी सी लेखेर पनि गर्न पाइन्छ। सिग्मा सी भन्यो भने यसको मतलब करेक्ट एसडी भनेर बुझ्ने, यही त हो। त यो निकाल्नलाई फर्मुला हाम्रो एकदम बेसिक फर्मुला एउटा मात्रै फर्मुला, समेसन एक्स स्क्वायर अपन एन माइनस समेसन एक्स बाई एन को होल स्क्वायर मात्रै युज गर्ने। हामीसँग स्ट्यान्डर्ड डेभिएसन निकाल्ने यति धेरै फर्मुला थिए कि थिएन। अब त्यो अरू चिज लोडमा नराख्ने। यदि यो टाइपको क्वेसन आएछ भने, यो टाइपको क्वेसन कस्तो हुन्छ तिमीहरूले थाहा पाइहाल्यो। यो टाइपको क्वेसन भाषामा दिन्छ नि होइन, अरू सबै टेबलमा छ, डेटाहरू अर्कै टाइपले दिन्छ, टेबल बनाएर एक्स एफ होइन। यो टाइपको क्वेसनमा चाहिँ ल्याङ्ग्वेजमा दिन्छ, तिमीहरू हेऱ्यो भने थाहा पाइहाल्छौ। त अब यसका लागि हेल्पर फर्मुला भनेको थिएँ, यो हाम्रो सबैभन्दा समस्या समेसन एक्स स्क्वायर हुन्न क्या। यहाँ समेसन एक्स स्क्वायरको भ्यालु हुँदैन। यो निकालेर पहिले अलरेडी राख्नुपर्ने हुन्छ, तब मात्र करेक्ट एसडी आउँछ। अनि करेक्ट एसडीलाई सिम्बोलिकली सिग्मा लेख्ने, अनि सी भन्यो भने करेक्ट भनेर बुझ्नु भनेको थिएँ हो। यी साना साना कुराहरूलाई क्लियर गरेर पढ, धेरै पढ्नै पर्दैन कि भाइ, थोरै ट्याक्कै पढ। अब एउटा मोडेल हामी 2 दिन लगाएर पढिरहेको छौँ भने कम्तीमा त्यसलाई सम्झिनु पऱ्यो, घोक्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो। योसँग रिलेटेड क्वेसन लेखिदिएको छ त्यसलाई घरमा गएर हेर्नु पऱ्यो, ठिक छ। अब यसको लागि एन के अरे सिग्मा स्क्वायर प्लस समेसन एक्स बाई एन को होल स्क्वायर यस्तो भनेको थिएँ। यसरी यसलाई राख्यौँ। यसलाई एक्स बार पनि भन्न मिल्छ, कहिलेकाहीँ एक्स बार दियो भने पनि यही हो, बुझ्नु है। यो झुक्किन्छ यहाँनिर। तिमीहरूले त प्र्याक्टिस पटक पटक भएको छ। यो समेसन एक्स बाई एन भनेको त एक्स बारै त हो त, एक्स बार होइन र। त्यस कारण चाहिँ हामीले कसैले यहाँ ओल्ड एज ओल्डमा अथवा बुकको सोल्युसनहरूमा इक्जाम्पलमा यस्तो टाइपको एक्स बार राख्न सक्छ। अब यो भनेको सेम हो भनेर बुझ्ने। यो हाम्रो के भयो अरे हेल्पर फर्मुला। के निकाल्दाखेरि करेक्ट एसडी निकाल्दाखेरि। अरू तिमीहरूले हेर त, यो मोडेलमा तिमीहरूलाई आउने भनेको एउटा लङ क्वेसन त हो नि, एउटा लङ क्वेसन हो। त्यो 10 मा आयो भने यो करेक्टवाला 15 मा आउँदैन क्या कहिले पनि। तिमीहरूले अस्ति मैले बनाइदिएको थिएँ नि होइन, क्वेसन हेऱ्यौ तिमीहरू सबैले। त अब 10 मा आयो भने यो आउने हो। यसको प्रोबेबिलिटी एकदमै कम छ होइन। यसमा एकदम थोरै क्वेसन आएको छ, तर सबैभन्दा बढी रिपिटेड क्वेसन कम्बाइन्ड र करेक्टवाला छ। अनि कम्बाइन्ड र करेक्ट मिक्स गरेका क्वेसन हेऱ्यो होइन, एनालाइटिकल क्वेसन भन्नेमा। त्यो मिक्स गरेका क्वेसन चाहिँ 15 नम्बरमा आइरहेको छ। भनेपछि यदि यो मोडेलमा आयो भने यति कन्ट गर्न सजिलो छैन र भने। अब 3 नम्बरमा चाहिँ तिमीहरूले करेक्ट के अरे भेरिएन्स। अब हामी करेक्ट भेरिएन्स भनेपछि त यो जो स्ट्यान्डर्ड डेभिएसन निकाले हुन्छ नि भाइ बहिनी यहाँनिर हो, त्यसलाई स्क्वायर गरिदिन्छौँ, भेरिएन्स आइजान्छ, सकियो। यसको रिलेसन हामीलाई थाहा छ, बुझ्यौ। अब त्यस्तै गरी 4 नम्बरमा करेक्ट सिबी निकाला भन्ला। सिबी भने यहाँ त बुझ्छौ नि सबैले। त्यही सिबीको पुरा नै फर्मुला स्ट्यान्डर्ड डेभिएसन अपन एक्स बार गर्ने इन्टु 100% गर्ने हो कि होइन। तर यहाँ सी लेख्ने, यहाँ पनि सी लेख्ने, यहाँ मिनमा मैले सी छुट्याएको छु।
मेनमा पनि अब सी नै लेख्दिउँ, किनभने अगाडि लेखेको छ भने पढ्दैन। हामी करेक्टै कुरा गरिराखेको हुनाले मैले यसरी रिभिजन गरेँ हिजोको कुरो। ठिक छ? ठिक छ? यो यहाँसम्म भयो? के भयो? यहाँसम्म क्लियर छ नि? 4 चीज याद गर्न सक्छौ। 4 चीज पनि गर्नु परेन क्या तिमीहरूले। यो त भयो भने यो कति ठाउँमा युज हुन्छ। यो पनि तिमीहरूले सम्बन्ध थाहा पाउने हो। अब पटक पटक फर्मुला भनेर भन्नु भएन। भेरिएन्स भनेको कम्बाइनमा पनि कम्बाइन्ड एसडीलाई स्क्वायर गर्ने। कम्बाइन्ड भेरिएन्स निकाल भनेको के गर्छौँ भने हामी कम्बाइन्ड भेरिएन्स निकाल भन्यो भने कम्बाइन्ड स्ट्यान्डर्ड डिभिजन जो निकालेका हुन्छौँ त्यही भ्यालुलाई स्क्वायर गरिदिने। यदि करेक्ट भेरिएन्स निकाल भन्यो भने स्ट्यान्डर्ड डेभिएसनको भ्यालु जति आउँछ 5 आयो भने 5 को स्क्वायर, 10 आयो भने 10 को स्क्वायर, पोइन्टमा आयो भने पोइन्टको जे छ त्यही। बुझ्यौ? अब यो सम्बन्ध थाहा पाउनु पर्यो। यो दुईटा फर्मुला के घोकाइ भएर पटक पटक घोकिसकेको छ हो। अब मेन भनेको तिमीहरू यो दुईटा जान्ने, यो दुईटा बाहेक अर्को युजै नगर्ने, दिमागमा अरू राख्दै नराख्ने। सकेन? के छ यसमा? अब म तिमीहरूलाई सरल भन्दै जान्छु, हेर्दै जाऊ है। यो यसमा अलिकति यहाँ चेन्ज हुने कुराहरू देखाउँछु। 2074 मा छ। म क्वेसन सोल्युसनबाट स्टार्ट गर्छु। क्वेसन तिमीहरू लेखेर है। क्वेसन सबैसँग छँदैछ। मैले क्वेसन लेखिन हामी हिजो त्यो कुरा रिभिजन गरिरहेको छौँ। धेरैजनाले यो क्वेसन पढेर आइसकेका छन् हैन। अब कतिजनाले बुझ्यो कतिजनाले बुझेन हेरौँ है। भेटायो क्वेसन 74 पेज नम्बर 96 मा छ। ल म तिमीहरू यहाँ क्वेसन पढ्छु, के दिएको हो तिमीहरू भन है। हो यही कुरा जाने भने त म्याथमेटिक्स जानेको त। यहाँ फर्मुला त रेडी छ त, यहाँ देखिरहेछौ फर्मुला यहाँ रेडी छ। म तिमीहरूलाई क्वेसन पढ्छु, तिमीहरू क्वेसन नबुझेर नै मिस्टेक गर्न सक्छौ है। जस्तो इक्जाम्पलको रूपमा यहाँ हेर त के भनेको छ, द मेन एन्ड स्ट्यान्डर्ड डेभिएसन। प्रष्टै छ क्या यहाँ त। अनि मैले तिमीहरूलाई अर्को कुरा के भनेको थिएँ, मेन एन्ड स्ट्यान्डर्ड डेभिएसन पनि हुनसक्छ, मेन एन्ड भेरिएन्स पनि हुनसक्छ। यो एसटी दिएन भने भेरिएन्स दिन्छ क्या। तिमीहरूलाई थाहा छ नि, निम्ता दिएको छ भने भाइ गए पनि भयो, दाइ गए पनि भयो। विवाहको भोज खान जानुपर्ने, भाइ गयो भने ठिकै छ, दाइ गयो भने ठिकै छ। एकजनाले प्रतिनिधित्व गरे भएको नि। यहाँ स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स हामी दाजुभाइ भन्छौँ भने स्ट्यान्डर्ड डेभिएसन यस, स्ट्यान्डर्ड डेभिएसन यस स्मल भनेर बुझ्ने सर्टकट सम्झिन सजिलो हुन्छ। इक्जाममा कहिलेकाहीँ के गर्दैन, मैले यो शब्द किन भनिरहेको छु थाहा छ? इक्जाममा नि भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसनको सम्बन्ध त थाहा हुन्छ। को कसको स्क्वायर हो त्यो बिर्सिदिनु। अब बर्बाद हो। भेरिएन्स दिएको हुन्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि फेरि स्क्वायर गरिदिन्छ। रुट गर्नुपर्ने हो नि हैन। हो त्यस कारण चाहिँ यो सम्बन्ध कहिलेकाहीँ बिर्सिहाल्ला भनेर तिमीहरूलाई लोजिकली यस फर स्ट्यान्डर्ड डेभिएसन, यस फर के हो स्मल, त्यो सानो हुन्छ भनेर बुझ्ने क्या। त्यो सानो हुन्छ, यसलाई निकाल्न रुट गर्नुपर्छ। के को रुट? भेरिएन्सको रुट। अब भेरिएन्स निकाल्नु पर्यो भने के गर्ने? स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्ने। यो रिलेसन थाहा पायो? थाहा पाएनौ? अब पछि मोमेन्टमा पनि यस्तै कुरा गर्छौँ हामी। मोमेन्टमा पनि यिनै कुराहरू निकाल्छौँ, तर युजिङ मोमेन्ट मेथड। अहिले हामीले जे पढाएको छौँ नि भाइ बहिनी हो, स्क्विनेज, कोट्रिज अरू मोमेन्ट के पढ्छौँ, मेन अहिले स्ट्यान्डर्ड डेभिएसन पढिरहेको छौँ नि, त्यो सबै कुरा मोमेन्टबाट निकाल्न मिल्छ। अब यहाँ राम्रोसँग सम्बन्ध थाहा छ भने त्यहाँ म्यू, म्यू1, म्यू2, म्यू3 भन्ने हुन्छ। तिनैको सम्बन्ध योसँग फेरि जोड्छौँ। त्यो मोडेल पनि भेरी भेरी इम्पोर्टेन्ट। त अब यहाँनिर हेर है, द मेन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ सिरिज अफ 20 आइटम्स भनेको छ। 20 आइटम्स, 20 अब्जर्भेसन, 20 पिपुल, 20 बोइज, 20 गर्ल्स इन 20 स्टाफ भन्यो भने यो के हो? यहाँ हामीलाई दिएको के छ? एन इक्वल टु 20। अगाडि के भनेको छ? मेन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ भनेको छ। मेन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ भनेको चाहिँ मेन र स्ट्यान्डर्ड डेभिएसन दुईटा दिएको छैन? कति दिएको छ पढ त? मेन एन्ड स्ट्यान्डर्ड डेभिएसन भनेपछि दुईटा दियो होला। ल भन कति दियो? मेन 15 के अरे 15 एन्ड स्ट्यान्डर्ड डेभिएसन इज 10 भयो। 15 र 10 भेटायो? भेटायो नि सबैले? मेन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ 20 आइटम्स 20 आइटम्स आर फाउन्ड टु बी भनेको रहेछ। 15 र 10 रेस्पेक्टिभली भनेको छ। हामीले बुझिहाल्यौँ।
15 भनेको मेन भयो, 10 भनेको के भयो स्ट्यान्डर्ड डिभिजन। यहाँसम्म क्लियर छ भाइ बहिनी? यहाँसम्म भयो? अब हेर यहाँनिर के भनेको छ, इफ एडिसनल आइटम 5 इज इन्क्लुडेड इन अ सिरिज। यहाँनिर ध्यान देऊ, यो सिरिजमा 5 भन्ने एउटा नम्बर, 5 भने एउटा नम्बर भने 5 इज 1 सिंगल नम्बर। त्यो 5 भन्ने एडिसन गरियो भने, थपियो भने, एडिसन भने त बुझ्यौ, थपियो भने अब केही न केही मिन आउला नि त। तिमीहरू यो क्लासमा 40 जना छौ, 40 जनाको औसत मलाई एकजनाले 2500 रुपियाँ दिन्छ, तर एकजना थपियो भने त मेरो औसत सङ्ख्या थपियो नि त होइन? हुन त सबैको एभरेज एउटै भयो हुनाले अलिकति यसमा मिल्दैन। कसै यो कस्तो भने भ्यालु भनेको कुनै 10 कुनै 15 कुनै 25 भएको बेला हो क्या, बुझ्यो नि? अब एकजना थप्यो भने त फेरि त्यो सहितको निकाल्नु पर्यो नि, पर्यो कि नै? जस्तो यो क्लासमा तिमीहरूको वेटको एभरेज निकाल्यौँ, वेटको एभरेज निकाल्दाखेरि तिमीहरूको कति आयो त भन्दाखेरि यो क्लासमा 37 आयो, 37 केजी आयो। 37 केजी भने एकजनाको एकदम। अब एकजना फेरि थप्यो, त्यो मान्छे 60 केजीको रहेछ है, त्यस थप्यो भने चाहिँ अब मैले के गर्छु भने फेरि तिमीहरूलाई जोडेर वेट अनि सङ्ख्या जोड्नु हो। सङ्ख्या कति हुन्छ? 40 पहिला थियो, एकजना आयो नि, एकजना आयो भने कति हुन्छ 40 मा? 41 हो। जम्मा वेटलाई 41 ले भाग गर्दाखेरि अब नयाँ मिन आउँछ। त्यो नयाँ मिन आउँछ नि, हो त्यही नयाँ मिनलाई हामी करेक्ट मिन भन्छौँ। कुरा बुझिरहेको छौ? हो त्यो नयाँ मिनलाई हामीले बुझ्ने हाम्रो भाषामा करेक्ट मिन भन्छौँ। त्यो के गरिसकेपछि आएको भन्दाखेरि आफ्टर एडिसिङ द न्यू नम्बर। अब यहाँ पनि तिमीहरूलाई यस्तै भयो, एउटा नम्बर चाहिँ एड गर्यो, एड गर्यो भने चाहिँ एड गरे पनि जोड्ने कि घटाउने? जोड्नेलाई के भन्छौँ? करेक्ट भ्यालु। करेक्ट भ्यालु भनेको 5 जोड भने नि है। यदि तिमीलाई 5 घटाऊ भनेको भए के गर्थ्यौ? 7 घटाऊ भनेको भए के गर्थ्यौ? रङ भ्यालु भन्थ्यौ त्यसलाई, हटाउने बेलालाई रङ भन्ने है बुझाइको भाषामा, ठिक छ? अब 5 जोडियो, तर हिजोको जस्तो एउटा नम्बर राइट एउटा नम्बर रङ छैन अहिले, छ त? छ त अहिले एउटा नम्बर थप। अब भन त भन्यो क्या, अब के भन्यो भने फाइन्ड द रिभाइज भ्यालु अफ मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन। रिभाइज भ्यालु अफ मिन भन्नाले अब रिभाइजको फर्मुला खोज्ने होइन, यो एडिसन गरिसकेपछि रिभिजन भयो नि, यो त चेन्ज भयो, नयाँ आयो। अब फाइन्ड द न्यू मिन भन्न मिल्छ यसलाई। अब न्यू मिन भनेपछि सरले न्यू मिनको फर्मुलै थिएन भन्ने होइन। एउटा सङ्ख्या जोडिसकेपछि अथवा एउटा सङ्ख्या हटाइसकेपछि एउटा आयो एउटा गयो भने, मैले तिमीहरूलाई इक्जाम्पल हिजो पनि भनेको छु, यो क्लासमा तिमीहरू जतिजना छौ त्यसमा मेरो 2 जना थप्यो, 2 जना गयो भनेपछि मैले नयाँ तरिकाले मिन निकाल्नुपर्छ। 2 जना थपेका ती 30 केजीका थिए कि होइन? अब आएका एउटा 60 एउटा 65 थियो कि होइन? त्यस कारण नयाँ मिन निकाल्नु पर्ने हुन्छ। तर त्यतिखेर 2 जना गयो 2 जना आयो भने सङ्ख्या चेन्ज हुन्न, यो थाहा छ नि? एकजना गयो एकजना आयो भने के हुन्छ? सङ्ख्या चेन्ज हुन्न। एकजना गयो 2 जना आयो भने चाहिँ सङ्ख्या चेन्ज हुन्छ, यहाँ चेन्ज हुन्छ। यसमा अहिले एडिसन गर भनेको छ, प्रष्टै क्वेसनले के भनेको छ? एउटा भ्यालु एड गरेर अब नयाँ रिभाइज मिन निकाला भने फाइन्ड द न्यू मिन भन्ला, अथवा फाइन्ड द मिन आफ्टर एडिङ द 5। आफ्टर एडिङ द 5 एड गरिसकेपछिको मिन भन्नाले यो के हो? यो करेक्ट मिन निकाला भनेको हाम्रो भाषामा, बुझ्यौ? अब यी सारा शब्दलाई करेक्ट मिनसँग जोड्ने। मैले अस्ति तिमीहरूलाई के भनेको थिएँ? कम्बाइन्डमा के भनेको थिएँ? अल टुगेदर, होल टुगेदर, बोथ कम्पनी, बोथ फार्म, बोथ फ्यामिली भन्यो भने त्यसको फर्मुला भनेको कम्बाइन्डतिर ल्याएर जोड्ने। कम्बाइन्ड भन्न खोजेको हो त्यो। हामी शब्द एक जान्छौँ, त्यसका मल्टिपल रूपहरू चाहिँ बुझ्न पर्यो। कुरा बुझ्यौ? यसमा रिभाइज मिन भनेको छ, करेक्ट भनेको छैन। मैले किन निकाल्ने भन्ने होइन, फेरि भन्दैछु है। फाइन्ड द मिन आफ्टर एडिङ द नम्बर 5 भन्न सक्छ। फाइन्ड द मिन, फेरि सुन है, यो क्वेसनहरू एक्जाम्पलमा पनि छ। पुरानो ओल्ड स्कुल छ भने त्यहाँ धेरै छन्, यसमा चाहिँ अलिक घटेर आएको छ होइन? अलिक चेन्ज पछाडिसम्मको क्वेसन हालेको छैन नि त, अगाडिका
त्यसैले यो करेक्टवाला क्वेसनका प्र्याक्टिस कम जस्तो देखिन सक्छ। तिमीहरूको बुकबाट पनि गर्नुपर्छ है। त्यसो गर्यो भने बल्ल प्र्याक्टिस पुग्छ। सुन है त, फाइन्ड द मिन आफ्टर एडिङ द नम्बर 5 भन्यो भने पनि करेक्ट मिन, अथवा फाइन्ड द मिन आफ्टर डिलिटिङ द नम्बर 5 हटाउनु पर्ने छ होला नि त त्यहाँ होइन, अथवा ओमिटिङ द नम्बर भन्छ। यस्तै टाइपले भन्यो भने अब आउने मिन हटाएपछि अथवा जोडेपछि अब जुन नयाँ मिन आउँछ नि त्यो करेक्ट मिन भनेर बुझ्नुपर्छ। ठिक छ। अब हामी 1 नम्बरमा फर यहाँ हेर है, करेक्ट मिन निकाल्नलाई, अब करेक्ट मिन निकाल्नलाई हामीलाई याद छ पहिला हेल्पर फर्मुला लगाउनु पर्छ, त्यसपछि मात्रै फुल फर्मुला लगाउनु पर्छ। यही हो जहीँ पनि है, स्ट्यान्डर्ड डेभिएसनमा पनि सेम मेथडमा बुझ्ने। फर करेक्ट मिनको लागि समेसन एक्स निकाल्नु पर्छ। यान इन्टु एक्स बार हो, मैले यहाँ लेखेँ है। यान भनेको 20, एक्स भनेको 15, यो भने 15 गुणा 30, 300 भयो। ठिक छ। यो त तिमीहरूको भाइ बहिनी अघिको मिन टोटल हो नि। अब 5 थपेपछि त मेरो टोटलमा चेन्ज हुन्छ कि नै। अब करेक्ट एक्स यो के निकाल्छु भने नि करेक्ट समेसन एक्स निकाल्छु क्या भाइ बहिनी हो। करेक्ट समेसन एक्स भनेको अघिको समेसन एक्समा चाहिँ के गर्ने, रङ भ्यालु घटाउने माइनस रङ भ्यालु गर्नुपर्ने प्लस करेक्ट भ्यालु गर्नुपर्ने। तर हामीलाई अहिले रङ छैन, छ त फर्मुलामा छैन भनेपछि यो स्टेप नलेखे पनि हुन्छ। फर्मुला हाम्रो यही थियो, यही लेखेँ। ठिक छ। त अब समेसन एक्स 300 थियो, अहिले त हाम्रो थपिएको मात्रै हो। त्यो थप्यो 5 थप्यो नि, अनि त्यसपछि यो भयो कति त 305। किनभने अघिको जम्मा 300 हुन्थ्यो, 5 भन्ने थप्यो भने त 305 त हुने हो त। अब घटाउनु त छैन, यसमा 5 एडिसन गर, 7 चाहिँ सब्ट्र्याक्सन गर भने भए 5 चाहिँ करेक्ट, 7 चाहिँ रङ हुन्थ्यो। अनि 5 प्लस गर्थ्यौँ, माइनस 7 गर्थ्यौँ। हो कि होइन भन त, बुझिरहेछौ। अब त्यसो भए करेक्ट, अब हाम्रो फर्मुला के थियो अरे मिन निकाल्नलाई, समेसन एक्स बाई एन। हाम्रो हेल्पर फर्मुलाबाट यो आइगयो। एनलाई करेक्सन गर्ने कि नगर्ने तिमीहरूले आफै बुझाइ गर्नुपर्छ भनेको थिएँ मैले। एकजना गयो एकजना आयो भने यहाँ त्यहाँ देयर इज नो चेन्ज इन नम्बर अफ टर्म्स। तर यहाँ एकजना आएको मात्रै छ, गएको छैन। त्यसो भए एन पनि करेक्सन गर्नु पर्यो कि नै। करेक्ट एन भनेको पहिला कति थियो, एन भनेको 20 थियो भाइ बहिनी। कति जोडौँ, 1 जोडौँ कि 5 हो। 5 इज नम्बर। म एन भने त सङ्ख्या हो नि, सबैलाई थाहा छ एन भनेको सङ्ख्या हो। 5 कतिवटा छ, 1। 5 र 7 जोडो भने बेला कति हुन्थ्यो, 5 र 10 जोडो भने बेला एन कति हुन्थ्यो, 2 जोड्नु पर्थ्यो। हो कि होइन। 5 र 10 भन्यो भने त्यही हो। 5 र 20 र 100 भन्यो भने त्यही हो। 20 र 100 जोड भन्यो भने पनि सङ्ख्या जोड्ने 2, एन भने त 2 भयो। त्यसो भए 1 भयो बराबर 21। हिजो मैले किन यस्तो गरिनँ बुझाएको थिएँ, मैले भनेको थिएँ। हिजो किन एन चेन्ज गरिएन, हिजो एउटा गएको थियो एउटा आएको थियो, बुझ्यौ। ल त्यसो भए न हो, अब हामी करेक्ट मिन निकाल्छौँ। करेक्ट मिनको लागि यही हो नि फर्मुला। यहाँ माथि तिमीहरूले करेक्ट समेसन एक्स बाई एन लेखे पनि हुन्छ। यो एन पनि करेक्टै भ्यालु राख्नु। यो कुन राख्नु भन त, समेसन एक्स यो राख्ने कि यो राख्ने। जहिले पनि करेक्ट निकाल्दाखेरि करेक्सन गरेकोवाला भ्यालु राख्ने। कम्तीमा यति त याद गर, एक्जाममा यसले काम गर्छ। करेक्ट निकाल्दाखेरि त करेक्सन गरेकोवाला, करेक्ट गरेकोवाला कति छ 305 अपन यान भनेको 20 राख्ने कि 21 राख्ने। गुड, भेरी गुड। ल बराबर कति आयो, 14.52। यो भाइ बहिनी अघि हाम्रो नि मेन हाम्रो कति थियो, 15 थियो। 15 थियो कि नै, मेन 15 थियो। अब त्यो एउटा 5 भन्ने आयो। 5 भन्ने नम्बर धेरै सानो भएको हुनाले रहेछ क्या, यसको मिन पनि घट्यो। नम्बर ठुलो आइदियो योभन्दा बढ्न पनि सक्थ्यो। मिन आयो। अब तिमीहरूलाई दोस्रोमा के जानुपर्ने अरे, करेक्ट यस दे विथ पुरानै तरिका 2 नम्बर लेख्ने।
फर करेक्ट एसडी। ठिक छ, करेक्ट एसडीलाई के चाहिन्छ भने पहिला हेल्पर फर्मुला भनिदिरहेको छ नि। के हो हेल्पर फर्मुला भने ए समेसन एक्स स्क्वायर निकाल्ने, यान हो सिग्माको स्क्वायर प्लस समेसन एक्स बाई यानको होल स्क्वायर। यस्तै थियो नि, थियो कि थिएन? ल म यहाँ क्यालकुलेसन गर्छु, देखिन्छ नि। यानको यान भयो, सिग्माको स्क्वायर तिमीहरू भन्न सक्छ कसैले? सिग्मा कहाँनिर थियो? गिभन कहाँनिर छ हेर न, यहाँनिर चाहिँ ए 10 को स्क्वायर 100 लेखिदेऊ, 100 प्लसको प्लस सरी 100। यो कति? यो तिमीहरूले कसैले त मुखैले गर्छ होइन, यो त हामी करेक्ट निकालिराखेका छैनौँ नि, यो करेक्ट होइन नि त। यो त हाम्रो हेल्पर फर्मुला हो। हेल्परमा त पुरानो इन्फर्मेसन राख्ने है, हेल्पर फर्मुलामा पुरानो राख्ने हो। अहिले हामी समेसन एक्स स्क्वायर भनेको पुराना भ्यालुहरूको कति रहेछ भने क्यालकुलेसन गर्दैछौँ। त त्यसो भए समेसन एक्स बाई यानको भ्यालु यो राख्नु मिल्दैन। के राख्ने? समेसन एक्स भनेको अघि आएको थियो, कहाँ थियो? यहाँनिर हेर त, पुरानो है, दुईवटा छ हेर त, समेसन एक्स यहाँ छ कि ए, यो राख्न मिल्दैन, यो करेक्सन गर्दाखेरि राख्ने। यो अहिले हाम्रो हेल्पर फर्मुलामा पुराना इन्फर्मेसन राख्ने। पुराना भने बुझ्यौ? ल यो भन त, ए यान कुरामा भ्यालु राखेर रहन्छ नि। अब यसमा यान कुन राख्ने भन त? यो पनि सही हो। 20 कि 21? याद रहोस्, तिमीहरूलाई कम्तीमा यति याद गर त भने जो हेल्पर फर्मुला छन् त्यसमा पुराना इन्फर्मेसन राख्ने। बुझ्यौ? यान तिमीहरूलाई अहिले झुक्किया छ, हिजोकोमा झुक्किया थिएन। अहिले हाम्रो यान भनेको यसमा चाहिँ 20, यो भनेको 300/20 को स्क्वायर यस्तो, यो 20 को 20 100 यसलाई डिभाइड गर्दाखेरि 15 15 को स्क्वायर भनेको कति भयो? 225। यो दुईटैलाई जोड 325 भयो, इन्टु 20 पनि गर त। दुईटै क्यालकुलेसन गर्न आउँछ? म यो मेटेरियल चाहिँ मलाई यता काम लाग्ने भयो। ल यो कति आयो? 6500। ल अब यहाँनिर कसले बुझेन ल भन त? यहाँ कोही नबुझ्ने छ र यसमा? सबैलाई क्लियर छ कि छैन? यहाँसम्म क्लियर छ नि? बोल्दैन त खै? बोलाएर बसेपछि के बुझ्ने? ल अब यहाँसम्म भएपछि मैले यहाँ यसलाई यता सारेँ है, त्यहाँ अलिक ठाउँ कम हुन्छ होला। एकैछिन हेर, समेसन एक्स स्क्वायर भनेको 6500 आयो। तब अब यो त पुरानो भ्यालु हो नि, अब यसलाई त करेक्सन गर्नु छ नि त। करेक्ट एसडी निकाल्दाखेरि यो त हेल्पर फर्मुलाबाट आएको, करेक्ट निकाल्नु पऱ्यो। हेर यहाँ करेक्ट कसरी निकाल्ने? करेक्ट समेसन एक्स स्क्वायर भन्नाले ओ यस्तै कहाँ छ हेर त, यस्तै करेक्ट निकाल्नु पऱ्यो भने जम्मा जो छ त्यसबाट रङ घटाउने, करेक्ट जोड्ने। यो यसैबाट त्यो पुरानो जति थियो नि टोटल त्यसबाट रङ घटाउने प्लस करेक्ट जोड्ने। तर एउटा कुरा मैले के भनेको थिएँ हिजो भन त, यहाँ स्क्वायर छ, स्क्वायरै घटाउनु पर्यो, स्क्वायरै जोड्नु पर्यो। नेपाली रुपियाँ दिएको छ भने नेपाली रिटर्न गर, 10 रुपियाँ मैले तिमीलाई इन्डियन दिएको छ भने इन्डियनै रिटर्न गर्नु पर्यो भने जस्तै। यहाँनिर एकछिन हेरौँ है, तिमीहरूलाई नझुक्योस् भन्नलाई म यहाँ भन्दैछु। मेनमा तिमीहरूको यहाँ स्क्वायर छैन, त्यो स्क्वायर नभएको हुनाले जे छ त्यही रङ घटायौँ अनि प्लस के गर्यौँ? करेक्टवाला जोड्यौँ, एडिसनल नम्बरवाला जोड्यौँ। यसमा स्क्वायर थियो त्यसरी स्क्वायरै घटायौँ, स्क्वायरै जोड्यौँ। यो कति थियो? 6500। रङ कति छ अहिले छैन नि, तर हामी फर्मुला चाहिँ पुरा लेख्यौँ क्या बुझ्नलाई तिमीहरूलाई। ठिक छ? तर याद रहोस्, यसमा रङ छैन भने रङ कसैले लेख्दैनन् क्या। हामीले जानेका छौँ नि त, रङ बनेको घटाउने, करेक्ट भनेको जोड्ने। रङ छैन भने चाहिँ जोडे भएको नि, होइन र? ल यो परेन, अनि यो प्लसको प्लस, यो 5 छ होला। करेक्ट भ्यालु कति थियो? 5 थियो। 5 को स्क्वायर, अघि 5 मात्रै जोडेको थियौँ, 5 को स्क्वायर, किनभने यहाँ स्क्वायर छ, स्क्वायर जोड्नु पऱ्यो। यो भनेको 6500 प्लस 25 6525, यो के भयो? करेक्ट आयो।
अब एन करेक्सन गरिसकेका छौँ हामीले अघि नै। अब नाउ करेक्ट यासडी भन्ने सिम्बोलिकली यस्तो सिम्बल राखिदिने। रुट फर्मुला थाहा छ नि, समेसन एक्स स्क्वायर अपन एन माइनस समेसन एक्स बाई एनको होल स्क्वायर। याद रहोस् मैले यहाँ करेक्ट अर्डर लेखेको छैन, कसैले यहाँ करेक्ट प्रत्येकमा करेक्ट लेख्छ क्या। अगाडि करेक्ट लेखिसकेपछि यहाँ सिम्बोलिकली लेखिसकेपछि अझ करेक्ट लेख्ने। तर यहाँ हामीले भ्यालु राख्दाखेरि चाहिँ करेक्टवाला भ्यालु राख्नुपर्छ। जस्तै समेसन एक्स स्क्वायर भन्नाले यो राख्ने कि यो करेक्टवाला, किन करेक्ट निकाल्दैछौँ नि त भनेपछि कति भयो 6525। यान कति 20 कि 21? किन गुड। यहाँ यान के गरेका थियौँ अघि नै, त्यहाँ यान के गरेका थियौँ 20 गरेका थियौँ। किन त्यो पुरानो भ्यालु क्यालकुलेसन गर्दै थियौँ। यो 21 माइनसको माइनस, यो कुन राखौँ? यो नयाँ हो नि, नयाँ भन्नाले त यही राखे पनि त हुन्छ त, किन हुन्छ कि नै हो कि भन त। यो के हो मिन होइन र, मैले तिमीलाई मिन भनेको थिएँ। तर मिन कस्तो मिन यहाँ हेर त, अगाडि करेक्ट ल्याएछ भनेपछि यो लेखे भइहाल्छ। बुझ्छौ? यो बुझ्दैन भने तिमीहरूसँग चल्दैछ समेसन एक्स कहाँ छ यहाँ हेरेर त, यहाँनिर समेसन एक्स यहाँ छ त 305 छ। यहाँ तिमीहरूलाई थाहा छँदैछ कसरी 305 छ अनि यो 21 छ। यति गर्नुभन्दा त्यो 14.52 राखिदिनु आनन्दै हुन्छ। ल डिभाइड गर, यसलाई डिभाइड गर त 300 ठ्याक्कै 10.71 माइनस यसले डिभाइड गर। एकछिनमा भन्छु है, सुन। यसले डिभाइड गर, जति आउँछ स्क्वायर पनि गरिहाल त, एक स्टेप घट्छ तिमीहरूले। डिभाइड गर पहिला इक्वल टु गरेर है। यसले डिभाइड गर्ने इक्वल टु भन्ने बटन दाब्ने, त्यसपछि के गर्ने आएकोलाई स्क्वायर दाब। सक्छौ नि? सक्दैन क्यालकुलेट चलाऊ। 210.8 एटो फिक्स टु गर है। ल ठिकै छ 8। अब यता हेर, तिमीहरूले 14.52लाई गऱ्यो भने एउटा आउँछ। म भनिदिन्छु सुन है, यसलाई 14.52 तिमीहरू टाइप गर्छौ, नयाँ टाइप भयो नि। किन भन्छ म भनिदिन्छु सुन। यहाँ यो 305लाई 21ले डिभाइड गर्दाखेरि जो भ्यालु आउँछ इक्वल टु गरेको, त्यसलाई डाइरेक्ट स्क्वायर गर्यो भने अघिका पोइन्टहरू जति छ त्यसको क्यालकुलेसन गरिदिन्छ त्यसले। बुझ्यो? तर यो भ्यालु टाइप गर्यो भने त अब पछाडि छोडिएका जो पोइन्टभन्दा पछाडि धेरै हामी छोडे आउँछौँ नि, त्यसको क्यालकुलेसन गर्दैन। यतिको मात्रै गरिदिन्छ उसले। यतिको मात्रै गर्दाखेरि अलिअलि पोइन्टभन्दा पछाडि फरक आउँछ, यसमा केही समस्या हुन्न है। ठिक छ ल। तर अनि यो हिजो कसले तिमीहरूले यता हेर, यहाँनिर नेगेटिभ एन्सर निकालेको थियो, नेगेटिभ रुटभित्र कहिले आउन। योबाट यो घटाऊ, सबै गर कति 99.91। एकछिन अब भनिदिन्छु यता हेर, यहाँ नेगेटिभ भ्यालु कहिले आउन है। यो सब्ट्र्याक्ट गरेपछि नेगेटिभ भ्यालु आएछ भने आफूले क्यालकुलेसन गर्न बिगारे भनेर बुझ्नु। तिमीले बिगारे त है। यहाँ हेर त, यहाँ कहिले पनि नेगेटिभ भ्यालु आउनुहुन्न। नेगेटिभ भ्यालु आयो भने क्यालकुलेटरले तिमीलाई क्यालकुलेसन गर्छ गर्दैन चेक गरेर म भनिदिन्छु। ल भन यसको भ्यालु भन त एकछिन यता हेर त, यसको भ्यालु क्यालकुलेटरमा भन कति हुन्छ। 2 हुन्छ। मुखैले जानिहाल्यो त। रुट 3 को कति हुन्छ? रुट गरेको थिएँ 1.73 रुट गर भने हो। तर एउटा कुरा के बुझ्यो भने ल यसको कति हुन्छ, यसको कति हुन्छ आउँछ त। यो नम्बर आउँदैन, नेगेटिभ नम्बरलाई क्यालकुलेटरले क्यालकुलेसन गर्न सक्दैन। बुझ्यौ? तर यसको भ्यालु चाहियो भने तिमीहरूलाई यो कति हुन्छ भने 2i भन्ने हुन्छ है। यसले जाने हो कम्प्लेक्स नम्बर पढेपछि। ल भयो यो
त्यस कारण हामीले के बुझ्ने भने तिमीहरूले चाहिँ यहाँ के बुझ्ने भने नेगेटिभ नम्बर आउनु न यो दिस इज इक्वल टु कति आयो 9.99 के आयो यो करेक्ट एज अब तिमीहरू करेक्ट भेरिएन्स निकाल्न सक्छौ त यो क्वेसनले यति भनेको छ त्यही पनि हामी निकालौँ है ल भन 3 नम्बरमा करेक्ट भेरिएन्स भनेको सिग्माको के गर्ने रे स्क्वायर गरिदिने भन्नाले 9.99 को स्क्वायर गर यो तिमीहरूको फेरि यो 99.91 आउला न पोइन्टभन्दा पछाडि फरक पनि आउन सक्छ किनभने मैले यसलाई गरेको छु यही लेख्दै पुग्छ बुझ्यौ ल अर्को के सोधेको छ यसमा सोधेको चाहिँ दुईटा मात्रै हो हामी चारै चिज निकाल्ने हरेक क्वेसनमा 4 चिज निकाल्ने है प्र्याक्टिस गर्दाखेरि अहिले चाहिँ एक्जाममा चाहिँ होइन नि फेरि अनि एक्जाममा के गर्नुपर्छ करेक्ट निकाल्दाखेरि करेक्ट एसिड निकाल्दाखेरि करेक्ट मिन चाहिन्छ होइन अनि करेक्ट भेरिएन्स निकाल्दाखेरि के चाहिन्छ स्ट्यान्डर्ड डेभिएसन त गर्नै पर्छ अनि करेक्ट सिबी निकाल्दाखेरि के गर्नुपर्छ अरे मिन र एसडी चाहिन्छ एक्जाममा सजिलो सोध्यो मलाई त भनेर नबुझ्नु करेक्ट सिबी सोध्ने बित्तिकै दुईटा अरू चाहिन्छ होइन मैले कम्बाइन्ड र यो दुईटैमा यस्तै हो भनेको छु है कम्बाइन्डमा पनि यही तरिका हो ल नबोल भयो छिट्टो साह्रो तिमीहरू भेरिएन्स पनि निकाल है कहाँनिर हो फेरि बार भन्यो त किन बुझेन र फेरि भनिदिन्छु हेर है ल एकछिन हेर ल तिमीहरू यो क्वेसनमा दिएको त थाहा पायो नि यहाँ निकाल्न के अरे यहाँ गिभन छ मेन गिभन छ स्ट्यान्डर्ड डेभिएसन गिभन छ अनि एउटा भ्यालु चाहिँ एडिसन गर भनेको छ जो एडिसन गर भन्छ नि थप भन्छ नि थप भन्ला है त्यो भ्यालुलाई करेक्ट भ्यालु भन्ने जो घटाउनु पर्ने हो हटाउनु पर्ने हो डिलिट गर्नुपर्ने हो ओमेट गर्नुपर्ने हो त्यसलाई के गर्ने अरे रङ भ्यालु भन्ने क्लियर छ यहाँसम्म ए क्लियर छ आवाजै आएन जतिखेर बोलो भन्छ बोल्दैनौ जतिखेर नबोल है भन्यो भने जन्म बोल्छ फेरि भनेर यहाँ एडिसन गर्नुपर्ने चिजलाई हामी के गर्छौँ करेक्ट भ्यालु जो घटाउनु पर्ने हो त्यो जो हटाउनु पर्ने हो जो डिलिट गर्नुपर्ने जो ओमिट भन्छ जो रिमुभ भन्छ याद गर है रिमुभ द भ्यालु भन्छ त्यो भनेको रङ भ्यालु बुझ्यौ अहिले हामीलाई एडिसन गर्न भने हुनाले यहाँसम्म हाम्रो इन्फर्मेसन भयो तिमीहरू एकछिन नबोले अगाडि एकछिन नबोले रिभिजन गरिरहेको छ हेर अब फर करेक्ट मिन भने अब पहिलो स्टेपमा हामी करेक्ट मिन निकाल्दैछौँ करेक्ट मिन निकाल्दाखेरि मैले तिमीहरूलाई एकदम सर्टकट आइडिया के बुझ्ने भने चाहिँ पहिला हेल्पर फर्मुला त्यसपछि फुल फर्मुला यति त हो पहिला हेल्पर फर्मुला भने चाहिँ समेसन एक्स निकाल्ने भने होइन र समेसन एक्स निकाल्दाखेरि फर्मुला यहाँ इन्टु एक्स बार यहाँ इन्टु एक्स बार यहाँ भनेको 20 एक्स बार भने 15 यति आयो यो बुझ्यौ ठिक छ अब यो त जो आयो नि यो टोटल आएको यो त खासमा रङ हो नि त अब हामीलाई करेक्ट चाहिएको छ करेक्ट मिन निकाल्दा त करेक्ट भ्यालु राख्नु पऱ्यो नि मैले हिजो अस्ति इक्जाम्पल देखाएँ तिमीहरूले यहाँ 51 को 15 लेखेर देखाएको थिएँ नि टोटलमा चेन्ज हुन्छ त्यसैले यो हामीले समेसन एक्सलाई पनि करेक्सन गर्नुपर्छ भाइ बहिनी भनेर देखाएको थिएँ इक्जाम्पल याद छ त अब करेक्ट समेसन एक्स निकाल्दाखेरि के गर्ने त भन्दाखेरि त्यो अघिको जति छ नि यस्तो भयो क्या यता हेर यहाँ सुन यहाँनिर यता हेर मैले यस्तो गरेँ मैले पैसा गर्न थाल्ने यति एउटा गड्डी सोचौँ न समथिङ कति छ थाहा छैन है यति भनेर भने यो गर्दै गएँ मैले यसलाई 1000 रुपियाँ पुगाएँ एकछिनको लागि 10 का 20 का 5 का नोट थिए सोच न अनि फेरि चाहिँ मैले चेक गर्दाखेरि 1000 त पुगाएको थिएँ नि तर के भयो भन्दाखेरि नि मैले त्यो गर्दै जाँदाखेरि त्यो 10 रुपियाँ भारूलाई 10 बोले रहेछु त्यसलाई 16 बोल्नु पर्दैन त 10 रुपियाँ भारूलाई के गर्नु पर्यो 16 अब म के गर्छु भने सुरुबाट गर्नुभन्दा 1000 बाट 10 घटाइदिन्छु प्लस 16 गरिदिन्छु अनि 1006 हुन्छ मेरो हुन्छ कि हुँदैन त्यसैले सेम मेथड हो त्यसैले यो टोटलबाट रङ भ्यालु घटाइदिन्छु करेक्ट भ्यालु जोडिदिन्छु यो त हाम्रो फर्मुला हो तर अहिले चाहिँ रङ भ्यालु नभएको हुनाले यहाँ 0 भन्न पाइन्छ अथवा चाहिँ यति मात्र यो स्टेप लेख्दैन यसलाई लेख्छु भन्न पनि पाइन्छ
करेक्ट नभएको बेला यो मात्र लेख्नु, यो नभएको बेला यो मात्र लेख्नु, अथवा फुल फर्मुला लेखिदिनु। ठिक छ। यो जम्मा हाम्रो 300 थियो, करेक्ट भनेको 5 मात्रै छ, 305 भयो। यान चाहिँ करेक्सन गर्नुपर्ने भयो, किन? यान चाहिँ पहिला 20 थियो, एउटा थप भनेपछि मैले 21 भन्नु पऱ्यो नि। यो क्लासमा तिमीहरू 40 जना छौ, एकजना फेरि आयो भने त 41 जना हुनु परेन, हुनु परेन? हो, त्यस कारण चाहिँ 21 भने आयो। ठिक छ। बाबु क्वेसन पढ त, थप भनेको छ कि नै? अब भ्यालु 5 इज एडेड टु द सिरिज भनेको छ कि छैन? अनि रिभाइज भ्यालु भन्नाले के हो त? भयो ल। अब करेक्ट मिन निकाल्दा अब फर्मुला लगाएँ है। करेक्ट समेसन एक्स बाई एन, करेक्ट समेसन एक्स भनेको 305, एन भनेको 21, यो भ्यालु कति आयो? 14.52। यो तिमीहरूले बुझिहाल्यो। अब त्यस्तै गरी ठ्याक्कै यसलाई सम्झिने, यसलाई जसरी गरेको छ त्यही टाइपले फर करेक्ट एसडी भन्ने। करेक्ट एसडीमा पहिला हेल्पर फर्मुला, त्यसपछि फुल फर्मुला, अघिकै जस्तो। हेल्पर फर्मुला याद छ? समेसन एक्स स्क्वायर एन सिग्मा स्क्वायर प्लस समेसन एक्स बाई एनको होल स्क्वायर भनेको थियो। एन भनेको पुरानै भ्यालु, यसमा चाहिँ पुरानै भ्यालु राख्नुपर्छ जहिले पनि। हेल्पर फर्मुलामा पुराना भ्यालु राख्ने। एन हाम्रो 20 पनि छ, 21 पनि छ। 21 भनेको हाम्रो करेक्सन गरेको फर्मुला हो, 20 भन्ने चाहिँ राख्यो। यो सिग्मा कति छ? 10 छ, 10 को स्क्वायर कति भयो? 100। अनि समेसन एक्स भन्नाले समेसन एक्स त हाम्रो पुरानो राख्नु पऱ्यो नि त। पुरानो भनेको 300 छ हेर्दै, एन भनेको 20 अनि स्क्वायरको स्क्वायर जस्ता जस्तै केही छ यसमा। यो 20 भइहाल्यो, 100 यसलाई यसले डिभाइड गर्दाखेरि 15 आउँथ्यो, स्क्वायर पनि भएको हुनाले मैले एकैचोटि 225। यो दुईटाले जोडेर के गरिदेऊ? यो दुईटालाई जोडेर इन्टु 20 गर्न सक्छौ नि। यो दुईटालाई जोड्ने इक्वल टु भन्ने बटन दबाएर मात्रै गर्नु नि, फेरि इन्टु 20 गऱ्यो भने मिस्टेक हुन्छ। फेरि भन्दैछु है, एक्जाममा हतार हतार के गर्छौ? अहिले गर न, तिम्रो मिस्टेक इरर आउँछ। हेर त, 100 प्लस 225 इन्टु 20 गरियो भने त्यो गलत हुन्छ। यसले के बुझ्छ थाहा छ? त्यसले 100 बुझ्छ क्यालकुलेटरले, 225 बुझ्छ इन्टु 20 भनेपछि यसलाई मात्रै इन्टु बुझ्छ क्या त्यसले। बुझ्यो नि? हो, यो इरर आउँछ कि आउँछ चेक गर्यो? हो। त कारण के हो त भन्दाखेरि यसको ब्राकेट चाहिँ पहिला जोड, बटनमा इक्वल टु भन्ने दबाऊ, त्यसपछि मात्रै इन्टु 20 गर। यो धेरैले मिस्टेक यहाँनिर गर्छन्, अनि कहाँबाट मिस्टेक हुन्छ, के अरे करेक्ट हुन्छ। भयो? यहाँसम्म भयो? क्या आयो? 65 भनेको समेसन एक्स स्क्वायरको भ्यालु आयो। अब त हामी यसलाई करेक्सन गर्ने अघिको जस्तो यसलाई जस्तै। यहाँ त यो स्टेप र त्यो स्टेपमा के फरक छ भने, यो स्टेपमा हामीले जे गरेका छौँ त्यही स्टेप गर्दैछौँ। पहिला समेसन एक्स निकाल्छौँ अनि करेक्ट निकाल्छौँ। समेसन एक्स स्क्वायर निकाल्यौँ, अब करेक्ट समेसन एक्स स्क्वायर निकाल्छौँ। करेक्ट समेसन एक्स स्क्वायर निकाल्दाखेरि के हुने त भन्दाखेरि यो पुरानोबाट रङ भ्यालु घटाउने, करेक्ट भ्यालु जोड्ने। स्क्वायर भएको हुनाले स्क्वायरै घटाउने, स्क्वायरै जोड्ने। यति कुरा चाहिँ सम्झिने हो। ठिक छ? त्यसमा स्क्वायर छैन याद रहोस् है, यसमा स्क्वायर छ याद हुन्छ। ल, अब यो भनेको यति छँदैछ, रङ भ्यालु छैन, यो 5 हो, 5 को स्क्वायर 25 हो, यो दुईटा जोड्दाखेरि 65/25। अब करेक्ट एसडी निकाल्न सकिहाल्छ। करेक्ट एसडी फर्मुला पटक पटक युज भइरहेको छ, सक्छ अब। करेक्ट एसडी भन्नाले सबै भ्यालु करेक्ट राख्नुपर्ने हुन्छ। यहाँ कति राख्नु पऱ्यो? 65/25। यहाँ भने 21 राख्नु पऱ्यो। अब 21 किन हो? कारण बुझेछौ। अनि यो समेसन एक्स बाई एनको पनि करेक्टवाला मात्र राख्ने। यो क्यालकुलेसन गर्दाखेरि एसडी आयो। एसडी आउने बित्तिकै भेरिएन्स तिमीहरूलाई एक लाइनमा आइहाल्छ। कसरी आउँछ अरे? स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्ने। अब त्यस्तै गरी सिबी पनि यसमा निकाल्ने सक्छ नि। सिबी निकाल्न के गर्ने पर्ने अरे भन त, ल भन। सिबी निकाल्ने हे अरे 4 नम्बर भने मैले करेक्ट सिबी। यो भनेको स्ट्यान्डर्ड डेभिएसन पनि एक्स बार इन्टु 100। अनि तर यहाँ पनि सी, यहाँ पनि सी लगाइदिने। सी भन्नाले करेक्टवाला भ्यालु राख। करेक्ट सिबी निकाल्दा करेक्टै एसडी राख्ने हो नि। यो भने कति छ भन? 9.99 बाई एक्स बार भनेको कति आयो यहाँ? 14.52 आएको छ इन्टु 100% बराबर कति रे? 80%। ल, यो के भयो? सी। अब यो क्वेसनमा मलाई सिबी सोधेको छ त छैन नि?
एउटा काम के गर्नु भने आजबाट प्र्याक्टिस गर्दाखेरि चारैवटा चिज निकाल, तर इक्जाममा जे भनेको छ त्यहाँसम्म पुग्नलाई के गर्नुपर्ने जान्न पर्यो। जस्तै सिबी निकाल भनेको छ भने करेक्ट सिबी निकाल भनेको छ, म त सिबी मात्रै निकाल्छु भइहाल्छ, आनन्द भयो भने नसोच्नु। यो 4 नम्बरको गर्नलाई 1 नम्बर र 2 नम्बर गर्नै पर्छ, बरु 3 नम्बर नगरे पनि भयो। ठिक छ, याद रहोस् है। यदि तिमीहरूलाई स्ट्यान्डर्ड डेभिएसनसम्म आऊ भन्यो भने स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो भने याद होस्, स्ट्यान्डर्ड डेभिएसन मात्रै सर नसोच्नु। करेक्ट एसडी निकाल्दाखेरि करेक्ट मिन निकाल्नै पर्यो। हिजो अस्ति हाम्रो अर्को मोडेलमा के हुन्छ, कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि कम्बाइन मिन निकाल्नै पर्छ। त्यो ननिकालिकन कम्बाइन एसडी निकाल्छौँ, सोच्नु भएन। यो दुईटैको मोडेल उस्तै छ कि छैन, कन्सेप्ट जस्तै छ, अलिकति भाषा र यसमा चेन्ज गरेको छ। म अब एउटा घटाउने एउटा जोड्ने टाइपको अलग्गै टाइपको क्वेसन गरिदिन्छु। हेर है, हिजो मैले क्वेसन कतिमा भनेको थिएँ भन त, यो चाहिँ बुकबाट हेरौँ है, भन त हिजो कतिमा भनेको थिएँ, बुकबाट भन, बुकबाट भन। क्वेसन नम्बर कति रे, ल सबैजनाले बोकेर क्वेसन नम्बर 20 हेर, बुकबाट क्वेसन नम्बर 20 म बुझाइदिन्छु। 20 नम्बरको क्वेसन सर पढेर म यहाँ नोट गराइदिन्छु है त। पेज नम्बर चाहिँ 137 137। ल एकछिन ध्यान है। 20 नम्बरको ए भन्नेमा हेर, क्वेसन नम्बर 20 को ए मैले नोट गरिदिन्छु, तिमीहरूले यसको चाहिँ भ्यालु निकाल्ने। अब सुन के भनेको रहेछ भनेर बुझ। पहिला यो भाषावाला क्वेसन चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ है। ल सुन त सबैजनाले, द अर्थमेटिक मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ सेट अफ 9 आइटम्स। के भने आयो, यान भनेको के हो, यान इक्वल टु 9 आइटम्स भन्यो। द अर्थमेटिक मिन भन्यो, मिन मात्रै भनेको छैन, अर्थमेटिक मिन एभरेज भ्यालु जे भने मिनै त हो नि। एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ 9 आइटम्स आर 43 and 5 रेस्पेक्टिभली भन्नाले मेन एन्ड स्ट्यान्डर्ड डेभिएसन आर 43 and 5 रेस्पेक्टिभली। यो 43 5 अरे स्ट्यान्डर्ड डेभिएसन नदिकन कहिले काहीँ के दिन सक्छ भनेको थिएँ मैले, भेरिएन्स एउटै हो। ठिक छ यहाँसम्म। त्यसपछि सुन, इफ एन आइटम्स अफ भ्यालु 63 इज एडेड, कति एड गर्ने अरे, 63 इज एडेड, एडेड भ्यालु भन्नाले यसलाई के बुझ्नु, करेक्ट भ्यालु बुझ्नु हाम्रो भाषामा। के अरे भ्यालु कति एड गर्ने, 63 एड गर्ने। यसले प्रष्ट क्वेसनमा भनेको छैन। अब इक्जाममा इफ द 63 इज सब्ट्र्याक्टेड फ्रम द भ्यालु भन्यो भने बुझ्छौ, इज 63 इज रिमुभिङ फ्रम द भ्यालु भन्यो भने बुझ्छौ, 63 इज ओमिटिङ डिलिटिङ यसरी भन्ला, त्यो हटाउने भनेको हो, त्यो रङ भनेको हो। बुझ्यो अब, यो अघिकै क्वेसन जस्तो छ, एडेड टु द सेट फाइन्ड द मेन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ 10 आइटम। अब यहाँनिर बुझ, एकछिन हेर त, फाइन्ड द मेन एन्ड एसडी अफ 10 आइटम्स। यो कहाँबाट के भन्यो, यो कहाँनिर छ, करेक्ट लेखेकै छैन त, करेक्ट त। अब सुन, यदि मैले यो
63 जोड्यो भने आइटम्स कति हुन्छन्? 10 हुँदैनन्। अब 10 हुन्छन् भने अब चाहिँ तिमीहरू 10 वटा भइसकेपछिको मिन निकाल भनेपछि त्यो करेक्ट मिन निकाल भने होइन र? याद रहोस्, करेक्ट मिन भन्ने शब्द सिधै नआउन पनि सक्छ इक्जाममा। मैले यसको कन्सेप्ट बुझ्नु भनेको छु। करेक्ट त हाम्रो भाषामा भयो, क्वेसनले करेक्ट पनि भन्छ, नभन्ने होइन भने भेटायो नि अगाडि। तर यसको बुझाइ बुझ्ने, जस्तै अघि इक्जाम्पल भने मैले, यो क्लासमा 40 जना छौँ मानौ, 40 जनाको मैले पैसा उठाउँदाखेरि जति हुन्थ्यो यदि एकजना थपेँ भने त मलाई 41 जनाको मिन निकाल्नु पर्यो, 41 जनाको टोटल निकाल्नु पर्यो भनेपछि त के हो? अब 41 हुँदाखेरि जो आउँछ नि करेक्ट मिन निकाल भनेर बुझ्ने। बुझ्यो? अब सक्छौ? यहाँनिर 10 आइटम्स भन्नेको अर्थ त्यही हो। बुझ्यो? 9 छँदैछन्, 1 थपियो भने 10 हुन्छन्। 10 हुँदाखेरिको मिन र 10 हुँदाखेरिको यास निकाल्ने। सक्छ सक्दैनौ? सेम अघिकै जस्तै हो। सक्छ क्लियरली? ल अर्को हेरौँ। यसको बी हेर, यो 20 को बी हेर। ल 20 को बी हेर। ल 20 को बी हेर त। अच्छा ठिक छ। मलाई यतिकै ठिक हुन्छ। मेरो यो डिजेल एक्सिसन मात्रै हो क्या। ल क्वेसन नम्बर 20 को बी भेटायो सबैले? अर्कै पेज नम्बर 137 मा छ। अब क्वेसन बुझ है त, म क्वेसन भन्छु बुझ है। फर अ ग्रुप अफ 200 क्यान्डिडेट, के हो यो? गुड, 200 क्यान्डिडेट भनेको छ 200 पिपुल, 200 वर्कर, 200 स्टुडेन्ट, यस्तो टाइपले भन्यो भने 200 आइटम्स भन्यो भने के हो? यहाँ हो। मेन एन्ड स्ट्यान्डर्ड डेभिएसन वेयर फाउन्ड टु बी 40, 40 and 15। अब यहाँनिर सुने पो भन्छ। मेन एन्ड स्ट्यान्डर्ड डेभिएसन वेयर फाउन्ड टु बी, मेन एन्ड स्ट्यान्डर्ड डेभिएसन वेयर फाउन्ड टु बी, मेन एन्ड स्ट्यान्डर्ड डेभिएसन कति पायो? 40 र 15। मेन एन्ड स्ट्यान्डर्ड डेभिएसन फाउन्ड टु बी 40 and 15। भयो यहाँसम्म क्लियर छ? यदि स्ट्यान्डर्ड डेभिएसन दिएन भने के हुन्छ अरे? भेरिएन्ट दिन्छ। भयो यहाँसम्म? सबै ठाउँमा यहाँ नै दिएको रहेछ। अब एकछिन हेर। लेटर अन इट वाज डिस्कभर्ड द्याट द स्कोर 43 एन्ड, अब हेरे म यहाँ रब गर्छु, हेर यहाँनिरको भाषा बुझौँ। 43 and 35 वेयर, 35 वेयर भनेको छैन? वेयर 43 and 35 were misread as 34 and 53 भनेको छ। अब माथिका दुईटा भ्यालु र तलको दुईटा भ्यालु, दुईटा थपिएको छ, दुईटा हटाइएको छ। तर यसमा करेक्ट कुन हो र रङ कुन हो यो तिमीहरू छुट्याउ। यो ओल्ड इज गोल्डको कति नम्बरमा आएको छ म खोजिदिन्छु है त। यो ओल्ड इज गोल्डमा पनि छ है, पक्का कसले सोधिरहेको थियो। यसमा राइट कुन हो, रङ कुन हो भनेर थाहा पाउने। ल 26/2072 को गोल्डमा आएको छ। यही क्वेसन नम्बर 26 गोल्डमा आएको छ। यही क्वेसन है। ल अब यसमा करेक्ट र रङ छुट्याउ। मलाई चाहियो कि करेक्ट चाहियो एउटा, करेक्ट भ्यालु रङ भ्यालु
चाहियो दुईटा, त्यसपछि मात्रै फर करेक्ट मिन भन्ने। ल करेक्ट मिन निकाल्दा पहिला रङ र करेक्ट छुटाऊ। ल सबैले निकालिहाल्यो त, लेखेर निकाले। करेक्ट मिनसम्म त सबै सेम हो नि। ल निकाल छिटो निकाल। म पछाडिसम्म हेरिदिन्छु। अझै अहिले भर्खरको फर्मुला युज गर्ने, करेक्ट र रङ छुटाउने र मिनसम्म मात्रै भए पनि निकाल्नु। ल त्यो छिटो निकाल, छिटो छिटो निकाल। यहाँ हेर त, मैले तिमीलाई यो क्वेसन एकदमै बुझ्नुपर्छ भनेको छु। कोही डाइरेक्ट भन्छ, कुनै कुनै क्वेसनमा त झुक्काकै हुँदैन। के भनेको हुन्छ, जस्तो हिजोको क्वेसन थियो नि, जस्तो यहाँ हेर त के भनिदिन्छ भने 43 इज रङ वेन द करेक्ट भ्यालु इज 34, यस्तो टाइपले भनिदिन्छ क्या। भन्दाखेरि त्यो सिधा भन्यो भने त ठिक छ, तर यस्तो टाइपको मिसरिड भन्यो, इन्स्टेन्ट अफ भन्यो, रङली टेकन एज भन्यो भने, हिजोको रङली टेकन एज तिमीहरू अगाडि नबोल्ने, रङली टेकन एज भन्यो भने यो 3-4वटा भाषा आफूले लेखिराख्नु है। यसमा चाहिँ करेक्ट भ्यालु यहाँ हेर त, यहाँ 43 and 35 वेयर मिसरिड। हु इज मिसरिड? कुन चाहिँ मिसरिड भयो? यिनी दुईटा मिसरिड भयो, तिनीहरूको ठाउँमा को आयो त? यिनीहरू मिसरिड भयो के। यिनी दुईटा हुनुपर्ने थियो, मिस भयो, छुट्यो। यो छुटेर को आयो? यो आयो। त्यसो भए यो दिस भ्यालु इज करेक्ट। करेक्ट भ्यालु भनेको 43 and 35। रङ भ्यालु भनेको माथि लेखिसकेर चाहिँ मैले तल फेरि लेखेँ है। यो करेक्ट भ्यालु भनेको कति रे? 43 and 35 र रङ भ्यालु भनेको चाहिँ 34 and 53। यो तिमीहरूले 3-4वटा क्वेसनहरू गर्यो भने भाषा बुझ्छ है, एकैचोटि बुझ्दैन। ल कहाँ गर्नु मेरो डस्टर? ल यति भइसकेपछि अब हामीले के गर्नुपर्छ अरे? करेक्ट मिनको लागि भन, हेल्पर फर्मुला। उही पुरानै तरिका समेसन एक्स निकाल्ने हो। फर्मुला के हो? यहाँ इन्टु एक्स बार। यहाँ हेर है, यहाँ जसले बुझाएको छैन यहाँ दुईवटा भ्यालु हुने बित्तिकै झुक्किनु पर्ने कुरा के छ र? यहाँ यो पुरानै, यसमा त के होला र? यहाँ बनाएको छ 200 इन्टु 40 कति आयो? 8000 आयो। ल त्यसपछि यो के गर्नु पर्यो? करेक्ट गर्नु पर्यो। करेक्ट समेसन एक्स निकाल्नु पर्यो नि। समेसन एक्सबाट रङ के गर्ने? घटाउने। करेक्ट के गर्ने? जोड्ने। स्क्वायर गर्ने कि नगर्ने? यो के छ? जम्मा कति छन्? 8000। रङ को हुन्? यो पनि घटाउने, यो पनि घटाउने हो कि नै? माइनस 53 दुईटा। अब जोड्नु पर्यो। यो 43 र 35। ल बुझिहाल्यो त यही त। यो पुरैलाई एकैचोटि क्यालकुलेसन गरेर त कति आयो भन? 7991। यो के आयो? करेक्ट हेर। अब मलाई यहाँनिर करेक्ट यहाँ निकालौँ कि ननिकालौँ? यसमा जरुरी छ करेक्ट एन्ड कति हुन्छ होला? यदि 20 मा 2 जोड्ने 2 घटाउने बेसै हुने। अघिकोमा हाम्रो फरक थियो नि है। त्यसैले यहाँ नो चेन्ज भएको बेला यहाँमा आवश्यक छैन, नाउ भनेर फर्मुला लगाइदिउँ। नाउ करेक्ट मेन एक्स बार कुछ फर्मुला भन। सरी समेसन अगाडि करेक्ट लेखिदिउँ। करेक्ट समेसन एक्स बाई एन
यो भनेको करेक्ट समस्या एन भनेको 7991 बाई एन भनेको कति 20 बराबर कति आयो के एन भनेको कति 200 थियो एन भनेको 200 अँ ठिक छ 39.95 अब आज तिमीहरूले यसका क्वेसनका भाषा लेख्दै अनि एउटा यसैमा नोट बनाउनु है तिमीहरूले हेरेर यही मोडेलको तलतिर नोट बनाएर चाहिँ कुन चाहिँ करेक्ट हो कुन चाहिँ रङ हो भनेर सबै क्वेसनको कलेक्सन बनाउने। अब यति भइसकेपछि अब हाम्रो पालो के आयो करेक्ट एसडीको 2 नम्बरमा फर करेक्ट एसडी करेक्ट एसडीलाई पहिला के गर्ने रे उयो पुरानै हेल्पर फर्मुला यसलाई हेल्पर फर्मुला भनेर बुझ्नलाई सजिलो होस् भनेर भन्दैछु म समेसन एक्स स्क्वायर फर्मुला के हुन्थ्यो रे सिग्माको स्क्वायर प्लस समेसन एक्स बाई एन को होल स्क्वायर फर्मुला यसरी लेखिदिने एन भनेको 200 छ होला यो कति छ भन 15 छ नि 15 को स्क्वायर गरेर राखे बुझ्छौ कि नै 225 प्लस को प्लस यो कति यो कुन हो 8000 हो 8000 यो पुरानो भ्यालु राख्ने 8000 अपन 200 आएकोलाई स्क्वायर गर्नु भने पनि रहेछ बुझ्छौ यो भ्यालु यो 200 को 225 प्लस यसले डिभाइड गरेर 2 कट्यो 40 भयो जस्तो छ 40 को स्क्वायर गरिदिन्छु 1600 हुन्छ यो बुझ्छौ कि नै 1600 बुझ्छौ कि नै यसले डिभाइड गर्नु जति आउँछ नि त्यसलाई स्क्वायर पनि गर्दैन यति आयो अब यो दुईटालाई जोड अनि इन्टु 200 गरिहाल नि किन धेरै स्टेप गर्ने अब त बुझिसक्यो त कति आयो 3,65,000 ठ्याक्कै हो ल यो आयो यो पो आयो त अघिको जस्तो यसलाई त करेक्सन गराउनु छ नि त करेक्ट समेसन एक्स स्क्वायर इक्वल टु एकैछिन छोड्दै यति सिधाएपछि म अफ गरिदिन्छु समेसन एक्स स्क्वायर माइनस रङको भ्यालु स्क्वायर गर्ने प्लस करेक्टको भ्यालु के गर्ने रे जोड्ने भयो भन्दै गएको ल छोडिदियो अब एकछिन छोडिदियो पुरै डाउन होला है म अफ गरिदिन्छु ल योभन्दा पछाडि गर्न सक्छ नि है सक्छ नि सबैले